सम्पूर्ण साथीहरूलाई वेलकम छ मिना बमन युट्युब च्यानलमा। साथीहरू आज चाहिँ हल्का पानी परिरहेछ अनि तपाईहरुकोतिर के कस्तो भइरहेछ भन्नु होला है साथीहरू। सिमसिम पानी परिरहेछ अनि हामी चाहिँ विशेष गरेर आज चाहिँ फेरि मेरो आमाको घरमा पूजा आउँदैछ। पूजाको दिनमा पुरै पानी परिरहेछ। हेर्नु साथीहरू बिजोग छ है, किनकि पूजाको सायद आजै जुरेको अनि सामा सबै रेडी गरिसकेको छ। पूजा चाहिँ स्टार्ट हुन लागेको छ साथीहरू। अनि हिजो तपाईहरुकोतिर कतिको हावाहुरी आयो, हावाहुरीले के कतिको क्षति पुर्यायो साथीहरू। हाम्रो चाहिँ रातभरि पानी परेर हामीले यस्तरी राखेको। यहाँ छ गोलु, हाई भन्दै गोले। अनि सबैजना चाहिँ नुहाइ धुवाइ गरेर एकदम सबै रेडी भइसकेको छ साथीहरू। पूजामा चाहिँ यस्तो हालत भइरहेछ। यहाँ हेर्नु, यहाँ बुढाहरू सबैजना यहाँनिर बसिरहेछन् खेल्दै। यहाँ पूजाको लागि हामीले रेडी गरेको, तर पानी परेर चाहिँ अलिकति समस्या परेको। पूजाको यहाँनिर पुरै सामान रेडी भइसकेको छ साथीहरू। अनि हाम्रो चाहिँ भान्सामा के पाक्दैछौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउने छु। दुईटा नानी यता हिँड्दैछिन् अनि हामी चाहिँ बनाउँदैछौँ पूजामा चाहिँ पुरी, सेलरोटी, अचार अनि तरकारी र साथीहरू। अनि यहाँनिर चाहिँ हाम्रो अचारको लागि सामान रेडी गरिराखिसकेको छ। अनि यहाँ छ सेलरोटी अनि साथीहरू यसमा चाहिँ छ खिर। अनि साथीहरू हामीले चाहिँ पुरी बनाएर चाहिँ यहाँ राखेको छु है। यो भित्र चाहिँ पुरी छ अनि अब अचार र तरकारी बन्न बाँकी छ। अनि यहाँनिर चाहिँ मैले तिल भुटेको थियो साथीहरू, तिल भुटेर राखेको छु, सेलाइसक्यो होला। यहाँ चाहिँ चिया बनाएको थियो। अनि साथीहरू अब पूजा चाहिँ रेडी हुन्छ एकछिनमा। अहिले चाहिँ अब पूजा रेडी सबै भइसकेको छ, स्टार्ट हुन मात्रै बाँकी छ। यहाँनिर छ खुर्सानी काटेको साथीहरू। यो के गराएको छ हेर्नु साथीहरू, खुर्सानीको हरिबिजोग गरेर छन् साथीहरू। यो के गरे हुन् मैले छुट्याउन सकिनँ। पानी परिरहेछ। पानी पर्दा पर्दै पनि हाम्री देउरानीहरू चाहिँ फेरि उतातिर आलु छिल्दैछन्। ल साथीहरू, यहाँ देउरानी टिन्टी चाहिँ आलु छिल्दैछिन्। आलु चाहिँ पाकिसकेको छ। आलु र गेडागुडी यसैको तरकारी बनाउने हो। यता चाहिँ माइली, यता चाहिँ साइली, उता चाहिँ फेरि अब जेठी भन्दा मुनिको माइली नै हो। र साथीहरू तिनवटा देउरानीहरू यहाँ आलु छिल्दैछन्। आलु यहाँ पुरै आलु। अनि त्यो खुर्सानी चाहिँ कसले काटेको जस्तो बनाएर राखे यस्तो छ साथीहरू। खुर्सानी काट्नु भनेको, अचार मोल्दै गरौँ भनेको, अब अझकल चाहिँ काम छोड्छन्। अब के गर्नु साथीहरू, गाह्रो छ। उसलाई चाहिँ फेरि पिर्का चाहिहाल्छ साथीहरू। पिर्का चाहिनेको फेरि फिगर पनि हेरिहाल्नु है कस्तो छ भनेर। किनकि अलिकति मोटो मान्छे, सानो मान्छे मोटाएपछि नसक्ने के बस्नलाई। अनि त्यही भएर अब ऊ चाहिँ पिर्का खोज्नु गएको छन्। अब फेरि मिक्सरमा म चाहिँ तिललाई चाहिँ मिक्सरमा पिन्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हेर्नु बच्चाहरूलाई त पानी परेर साह्रै रमाइलो भइरहेछ यहीँ। यता कान्छी देउरानी ल। अनि त्यसपछि हामी चाहिँ अब यता मेरो कान्छा देउरा बाबु हुनुहुन्छ पूजाको लागि रेडी। हाम्रो यता काका बसिसक्नु भएको छ। पूजाको सामान चाहिँ अलरेडी सबै तयार भइसक्यो। पूजा चाहिँ सुरु हुन लागिसक्यो साथीहरू। अब म यहाँनिर चाहिँ तिललाई चाहिँ मिक्सरमा हालेर घुमाउँछु साथीहरू। यहाँ छ तिल चाहिँ मैले भुटेर राखेको छ, तर मलाई मिक्सर चलाउनु डर लाग्छ। म अब कान्छीलाई बोलाउँछु साथीहरू। मलाई चाहिँ मिक्सर चलाउनु डर लाग्छ भनेपछि मेरो छोरी आइन्। अब मेरो छोरीले चाहिँ यहाँनिर मिक्सरमा तिल पिस्दैछिन् है ल साथीहरू। मलाई चाहिँ डर लाग्छ, किनकि यस्तो अलिकति इलेक्ट्रोनिक सामानहरू छुनु भनेपछि चाहिँ डर लाग्छ क्या। बानी छैन नि चलाउनुलाई, अनि डर लाग्छ। त्यही भएर मेरो छोरीले चाहिँ रेडी गर्दैछिन्। यो चाहिँ मेरो जेठी छोरी है साथीहरू। यसलाई पनि खासै सन्चो हुँदैन, बेला बेलामा बिरामी भइरहन्छ साथीहरू। अनि आजकै पूजाको मार्फत भगवान्सँग प्रार्थना गर्न चाहन्छु मेरो छोरीलाई के कति कारणले यो बिसन्चो भइरहेछ, यो सबै शान्ति होस् भन्छु साथीहरू। अब यस्तो छ हालत, के गर्नु। अचारको लागि तिल रेडी गर्दै उतातिर आलु र गेडागुडी पाकिसकेको छ, उसिनिसकेको छ, बनाउनु चाहिँ बाँकी छ। अब पूजा यति गर्न पनि इजी त इजी नै होला, तर मलाई डर लाग्छ कि साथीहरू। म हत्तापत्ता चलाउँदिनँ। मेरो छोरीले चाहिँ अचार बनाउनु सुन्दैछन्। यता हुनुहुन्छ आमा, हाम्रो आमा चाहिँ हेर्दै हुनुहुन्छ यता के गर्दैछन् भनेर। र साथीहरू अहिले हजुरआमा पूजा सुरु भएपछि देखाउने छु। अनि हाम्रो चाहिँ पूजा सुरु भइसक्यो साथीहरू। पूजामा चाहिँ कान्छा कान्छी अनि फुच्चे अनि आमा बसिसक्नु भएको छ। अरूहरू चाहिँ उतातिर सब्जी बनाउनेतिर लागिरहेछन्। अनि यहाँ मेरो छोरी छन्, पूजामा कति टाइम लाग्छ मम्मी भन्दैछन्।
अनि यहाँ सानो फुच्चे फेरि पानी सिमसिम परेको अब उसलाई त्यो पानीभित्र हिँड्नलाई छाता चाहियो भनेर जिद्दी गर्दैछन्। फेरि चाहियो भनेपछि चाहियो यति जिद्दी गर्छ साथीहरू, भनेको कुरै मान्दैन कि उसलाई छाता चाहियो भनिरहेछ। रुइरहेछ, मम्मी चाहिँसँग झगडा गरिरहेछ। फेरि उतापट्टि फेरि कान्छी छोरी पनि फेरि त्यस्तै, उसलाई पनि छाता चाहियो भनेको छ। एउटाले बोकेपछि अर्कोलाई पनि चाहिने, अर्कोले बोकेपछि अर्कोलाई पनि चाहिने। रुँदैछन् सबैजनालाई छाता चाहियो पानीभित्र हिँड्नुलाई। यो चाहिँ हाम्रो ग्रह शान्तिको लागि होम बनाएको साथीहरू। यसमा चाहिँ ग्रह शान्तिको पूजा हुन्छ। अनि मैले भित्र चाहिँ किचनमा तरकारी सरकारी सबै बनाएर रेडी गरिसकेको थियो। हाम्रो चाहिँ आलु र गेडागुडीको सब्जी थियो साथीहरू। यो चाहिँ मैले बनाएको हो। अनि हेर्दा चाहिँ मिठै छ जस्तो लाग्छ साथीहरू, तर अब खान मिलेन नि त, पूजा सकेपछि खाने हो। अनि यतापट्टि चाहिँ हाम्रो अचार चाहिँ मेरो देउरानीले बनाएको। अचार र तरकारी चाहिँ रेडी भइसकेको छ। अनि अरू खानेकुराहरू चाहिँ अगाडि नै भइसकेको थियो। हाम्रो खानेकुरामा चाहिँ सेलरोटी, पुरी अनि खिर अनि दहीहरू पनि छ साथीहरू। सबै खानापिना चाहिँ रेडी गरिसकेपछि हामी चाहिँ फेरि पूजातर्फ लाग्यौँ साथीहरू। पूजा चाहिँ गरिरहनु भएको छ काकाले। अनि अब पूजामा बस्ने ठाउँ नभएर चाहिँ हामी चाहिँ साइडमै बसेर उभिएर हेरिरहेको साथीहरू। सिमसिम पानी परिरहेको थियो, त्यही भएर बस्ने ठाउँ भएन। अनि त्यही भएर उभिएर नै साइडबाट नै बसेर हामीले चाहिँ पूजा गऱ्यौँ साथीहरू। अनि त्यसपछि पानी अझ ठुलो पानी पर्न लागिसकेपछि चाहिँ हामीले चाहिँ तिर्पल टाँगेर राख्यौँ। तिर्पलको तल बसेर चाहिँ अनि सबैजनाले चाहिँ ग्रह शान्ति गर्ने, होममा चाहिँ अब ग्रह शान्ति गराउने भनेर सबैजना चाहिँ त्यहाँनिर रेडी भएर अनि यो चाहिँ होमको लागि रेडी गरेको सबै कुरा तयार भइसकेको छ। ग्रह शान्तिको लागि हामी सबैजना चाहिँ बसिरहेछौँ। यतिखेर चाहिँ सिमसिम सिमसिम पानी परेको थियो साथीहरू। अहिले चाहिँ ठिक्ककै पानी परिरहेछ, त्यस्तो धेरै ठुलो पानी परेको छैन। एकछिनपछि त यति दर्के ठुलो पानी पऱ्यो साथीहरू। भिजेर हामी चाहिँ लुत्रुक्क हेर्नु हाम्रो हालत कस्तो भइसक्यो साथीहरू। पानी एकदम ठुलो परिरहेको थियो। अब पानी पऱ्यो भने के गर्नु, पूजा त बिचमा छोड्नु कुरा भएन। अनि त्यही भएर हामीले चाहिँ भिजी भए पनि हामीले चाहिँ पूजा गर्दैछौँ। अब पूजा गरेको हाम्रो त्यो चाहिँ होममा चाहिँ गरेको हामीले जुन ग्रह शान्ति गरेको त्यसको लागि चाहिँ हामी त्यहाँ पानीमा भिजेर बस्नु परेको छ। किनकि अब त्यो भित्र त आगो बाल्नु मिलेन। अनि फेरि काकाले जे चढाएको छ त्यो सबै पनि त्यसमा हालिदिनु भन्नुभयो। अनि जुन प्रसादहरू चढाएको थियो त्यो सबै हामीले चाहिँ मैले चाहिँ त्यो आगोमा हालिदिएँ। अब अगाडि नै भिजिसकेको थियो, फेरि जाडो भएर म चाहिँ छाता लिएर गएको साथीहरू। अनि त्यसपछि हाम्रो पूजामा चाहिँ पानी परेर लास्टै बिजोग भयो। पूजा चाहिँ अन्तिम चरणमा जाँदैछ साथीहरू। अनि यता काकाले जे भन्नुहुन्छ त्यो सबै चाहिँ हामीले चाहिँ गर्दैछौँ साथीहरू। अनि यता मेरो कान्छो देवर चाहिँ अगरबत्ती बाल्दै हुनुहुन्छ। उता हाम्रो काकाले जे भन्नुहुन्छ हामीले चाहिँ त्यही अनुसारको विधिहरू गर्दैछौँ साथीहरू। अनि हाम्रो चाहिँ घरमा चाहिँ आमाको घरमा चाहिँ सत्यनारायण पूजा हो। अनि उता ग्रह शान्ति चाहिँ भइसकेको छ। अनि यहाँ चाहिँ अब पूजा हुँदैछ। बस्ने ठाउँ नभएर हामी सबैजना चाहिँ उभिएर, अब कोही उभिएर कोही बसेर, किनकि दलानमा ठाउँ थिएन साथीहरू। अनि त्यही भएर अब उता आँगनमा बस्ने त कुरै भएन, पानी परेर पुरै हिलो भइरहेको थियो। टाङ्नु त माथिबाट तिर्पल टाँगेको साथीहरू, तर के गर्ने, अब दर्के पानी परिसकेपछि त सबै पानी बगेर चाहिँ तिर्पलभित्र आइपुग्यो। अनि पूजा चाहिँ लास्ट भइसकेको थियो। अनि काकाले चाहिँ अब जुन भगवान्को मूर्ति राखेको थाल अनि यो जुन भरेको कलशको पानीहरू चाहिँ देउता कोठामा लानुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि काकाले चाहिँ त्यहाँनिर आफ्नो विधि गर्दै हुनुहुन्छ। यता कान्छा कान्छी अनि यता छोरीहरू अनि देउरानीहरू सबैजना चाहिँ कलश हातमा लिएर बसिरहेछन्। त्यो चाहिँ भित्र देउता कोठामा लानुपर्छ भनेर उभिएर बसिरहेछन्। अनि म चाहिँ त्यहाँ छेउमा बसेर भिडियो बनाउँदैछु साथीहरू। किनकि सबैजना चाहिँ त्यो बोक्ने ठाउँमा चाहिँ चाहिने रहेछ 4-5 जना। अनि त्यही भएर चाहिँ म त्यहाँ साइडमा बसेर भिडियो बनाउँदैछु। उता हुनुहुन्छ काकाको पछाडि चाहिँ फेरि मेरो कान्छी देउरानीको आमा, उहाँ पनि आउनुभएको थियो पूजामा। पानीमा भिज्दै भए पनि आउनुभयो उहाँहरू पनि। अनि हाम्रो पूजा चाहिँ अन्तिम भइसकेको छ। अनि त्यो चाहिँ अब जुन काकाले दिनुभएको जुन भगवान्को मूर्ति रहेको र अनि त्यो जुन कलशहरू छ अनि त्यो चाहिँ हामीले भित्र लिएर जाँदैछौँ। उहाँ काकाले चाहिँ अब यो भित्र लानुपर्छ भनेपछि चाहिँ मेरो छोरी 2टा अनि देवरहरूले चाहिँ त्यो सबै बोकेर भित्र देउता कोठामा लगिसक्यो साथीहरू। अनि पूजासुजा सकेपछि चाहिँ मेरो देवर र देउरानीले चाहिँ फेरि प्रसाद बाँड्दै हुनुहुन्छ, पञ्चामृत र अपुङ्गो। अनि त्यो खाँदैछौँ हामी चाहिँ। त्यो खाएर पछि चाहिँ अनि हामीले अरू प्रसादहरू खाने हो साथीहरू।
अनि हामी चाहिँ पञ्चामृत फाइनली साथीहरू हाम्रो चाहिँ पूजा पनि सकियो अनि पूजामा चाहिँ लास्टै पानी परेर एकदम बिजोग बिजोग भयो साथीहरू भिजी भिजी भए पनि हामीले चाहिँ पूजा चाहिँ सकायो अनि त्यसपछि पूजा सकेर प्रसाद सरसाद खाएर सबैलाई खुवाएर पनि हामी चाहिँ अहिले यहाँ बसिरहेछौँ साथीहरू अहिले फेरि घाम लागिरहेछ है घाम लागेको पनि भयो आधा घन्टा जति अहिले चाहिँ घाम लागिरहेको छ वहाँ पर घामको लाइट पनि आएर साथीहरू अनि म चाहिँ फेरि पूजामा लास्टै भिजेर जाडो भएर अहिले मैले चाहिँ यो लगाएको साथीहरू हाम्रो पूजा चाहिँ सक्यो साथीहरू अनि हजुरहरूलाई चाहिँ यो मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि एक लाइक एक शेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू माया र साथ दिनु होला साथीहरू बाई साथीहरू अब फेरि भेटौँला नेक्स्ट भिडियोमा साथीहरू